संविधान संशोधन विधेयकलाई परिमार्जन सहित पारित गराउने उद्देश्यका साथ हामीले जनदबावका केही संघर्ष कार्यक्रमहरू पनि हामी तयार गर्छौँ। यी सबै तयारीहरू मोर्चाको शीर्ष नेताहरूको बैठक तत्कालै बोलाएर भोलि पर्सिमै बोलाएर हामीले मोर्चाको शीर्ष नेता समक्ष प्रस्तुत गर्छौँ। हामीले मोर्चाको तर्फबाट थुप्रै खास गरेर 68 जना सहितको नामावली प्रस्तुत गरेका थियौँ। तीमध्ये 16 जना अझै पनि शहादत सहित घोषणा हुन बाँकी रहेका छन्। त्यस्तै हामीले निजी तर्फको क्षति विवरण प्रस्तुत गरेका थियौँ। हामीले घायलहरूको नामावली प्रस्तुत गरेका थियौँ। हामीले उपचार खर्च प्रस्तुत गरेका थियौँ। हामीले सबभन्दा ठुलो कुरा भनेको लोकतान्त्रिक मधेसी मोर्चाको आन्दोलनताका लगाइएका झुट्ठा मुद्दा फिर्तीका प्रस्ताव गरेका थियौँ। ती सबैको बारेमा गृह मन्त्रालयबाट हाम्रो समन्वय भइरहेको छ। केही त भएको पनि छ, तर अधिकांश बाँकी छ। एकजनाको पनि मुद्दा अहिलेसम्म फिर्ता गरिएको छैन। उपचार खर्च पनि थुप्रैका बाँकी छन्। हाम्रा 2349 घायलमध्ये कसैलाई घाइते भनेर अहिलेसम्म राज्यले चिनेको छैन। निजी तर्फको क्षति कसैलाई दिइएको छैन। त्यस्तै जीवन पर्यन्त घायलहरूका पनि हामीले नामावली प्रस्तुत गरेका थियौँ। त्यो बारेमा पनि गृह मन्त्रालयले केही अगाडि बढाएको छैन। ती सबै कुरातर्फ पनि हामी आजको मोर्चाको सचिवालय बैठकबाट ध्यान आकृष्ट गराउँछौँ।